होइन एकदम चिनिया छौ होइन मलाई ल त चिया खान जानु के खान्छौ तिमीहरू के खाने त भन त के खान्छौ पर्दैन धनी हो भन्दैमा खुस हुनु पर्दैन मर्नु छ एक दिन आफूलाई गीत गाएर पैसा मागिरहेको देख्दा मलाई पनि फेरि चित्त दुखेको छ तर भाइहरूलाई हामीले त गर्न केही सक्ने छैन भाइहरूलाई तर मेरो तर्फबाट भाइहरूलाई खाजा खानको लागि म अलिकति पुरस्कारको व्यवस्था गर्छु है ल दुई भाइले 500 रुपियाँ है खाजा खानु ल है कान्छ तिमीहरूको नाम के अरे तिम्रो नाम अनि तिमीहरू नेपाल आइडलमा गएको थियो नि होइन नेपाल लोक स्टारमा गएर अनि गीत गाएर आएको हाम्रो दैलेखको भाइहरू हुनुहुन्छ खै तिमीहरूले गाएको गीत गाइदेऊ त खै मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन् गरिब भन्दै म रोनु पर्दैन धनी हो भन्दै माया धेरै खुस हुनु पर्दैन मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ दुःख पायो भन्दै म आत्तिनु पर्दैन सुख पायो भन्दै म धेरै मात्तिनु पर्दैन कोही महलमा बस्न सक्छन् कोही झुकडीमा बस्न सक्छन् मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ अनि अहिले के गरिरहेको छौ त यता पढिरह हो स्कुलमा पढ्छौ अनि तिमीलाई कतैबाट केही व्यवस्था भएन वैशाखमा हो ए भनेपछि अब फेरि अरू गीतहरू रेकर्ड गर्ने कुरा छ कि छैन त पहिलो गीत कसले रेकर्ड गराइदिएको अरे सुरज चौलागाई सर अहिले कहाँ हुनुहुन्छ सुरज सर काठमाडौँ हुनुहुन्छ अनि फेरि लिन आउनुहुन्छ कि नै त तिमीहरू त उता पोखरै पढ्ने भने होइन वैशाखमा हो अनि यहाँ सबैले हेर्नु भएको छ के भन्छ देश विदेशमा रहेका सबैले के भन्छ तिमीहरूको गीतहरूलाई यति मन पराउनु भएको छ सबैले होइन तिमीहरू त भाइरलै भयो साना भाइहरू हाम्रो दैलेखका भाइहरू हुनुहुन्छ जो लोक स्टारमा पनि गएका थिए अनि एकदमै हाम्रो दैलेख डुङ्गेश्वरका बादी भाइहरू आज यहाँ भेट्नु भएको छ एउटा अर्को गीत गाउनु त खै साउने खोला उर्लेर आउँदा साउने खोला उर्लेर आउँदा माछ मर्नु दुवारे छेकेर माछ मर्नु दुवारे छेकेर तर्के नजाऊ बैसालु जो बन तर्के नजाऊ बैसालु जो बन मत आए तिमीलाई देखेर मत आए तिमीलाई देखेर हिमालको डाफेचरी मैदानको मैना हिमालको डाफेचरी मैदानको मैना यो हो गीत सम्झनेलाई बिर्सनेलाई होइन यो हो गीत सम्झनेलाई बिर्सनेलाई होइन देउडा गीत आउँछ देउडा गीत आउँदैन ल एउटा त्यो एउटा देउडा गीत गाउँछ लिपे ज्वाला अनि धन्यवाद होइन एकदम चिनिया छौ होइन मलाई ल त चिया खान जानु के खान्छौ तिमीहरू के खाने त भन त के खान्छौ
खाजा खाँदैनौ नास्ता के खाएको फेरि खाऊँ न छत्र दाइले खुवाउँछ ल होइन भाइ मेरो भाइहरूले व्यवस्था नि गर्छ पैसा ल खिच्दै आउनु है ल जाउँ कि हाम्रो त हिरो भाइहरू एकदमै हाम्रो हाम्रो तपाईँले देख्नुभयो होला टिभीमा मैले देखेँ लोक स्टारमा दैलेखका भाइहरू पुरा भाइरल भाइहरू थिए नि त यिनीहरू भाइहरू लोक स्टारमा नेपाल लोक स्टारसम्म गएर के खान्छौ ल के खान्छौ को डुङ्गेश्वरमा छु म घर जाने क्रममा यो बाटोमा हाम्रो जो तपाईँहरूलाई एकदमै मनपर्ने भाइहरू हाम्रो दैलेखी भाइहरू दैलेखका भाइरल भाइहरू नाम के अरे भाइ विकासवादी अनि नवीनवादी अनि तिमीहरूको अर्को साथी के अरे सुनिलवादी आज हुनुहुन्न नवीनवादी र विकासवादीलाई मैले यहाँ डुङ्गेश्वरमा भेटेको छु म यहाँ चढेको गाडीमा उहाँहरू गीत गाउँदै आउनुभएको थियो पहिला पनि गीत गाउनुहुन्थ्यो हामीलाई भाइहरूले एकदमै मिठो गीत गाउने भएकोले उहाँहरूलाई काठमाडौँसम्म पुर्याएर हाम्रो कसले पुर्याउनु भएको थियो अरे सुम्रत चौलगाईले उहाँलाई काठमाडौँ पुर्याउनु भएको थियो भने काठमाडौँ गएर लोक स्टारमा गएर पनि यति भाइहरूले एकदमै भाइरल भएका हाम्रा आदरणीय भाइहरूलाई मैले आज यहाँ भेटिराखेको छु भाइहरू आफैमा एकदमै पर्दो नभएका भनेको छन् र भाइ एउटा गीत गाएको छ तिमीहरूको गीत मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ दुःखमै भन्दैमा आर्किनु पर्दैन सुख पायो भन्दैमा धेरै मातिनु पर्दैन कोही महलमा बस्न सक्छन् कोही झुपडीमा बस्न सक्छन् तिमीहरूको गीत मलाई कण्ठ छ थाहा छ मलाई चिनेको थियो कहाँ कहाँ देखाएको थियो टिभीमा देखाएको थियो टिभी पनि हेर्ने गरे हौ आफैले हेर्नु पऱ्यो नि होइन अब फेरि काठमाडौँ जाने कहिले प्लान छ भन न बोल न बोल काठमाडौँ जाने कहिले प्लान छ दुई चार महिनापछि लिन आउँछन् तिमीलाई त पोखरा व्यवस्था भएको होइन र पहिला भएको थियो होइन अब के छ यहीँ पढिरह अहिले घरमा को को हुनुहुन्छ त बुवा मम्मी दुइटैजनाको अनि दाजुभाइ कतिजना तिनजना तपाईँहरू आफू दाजुभाइ त होइन नि होइन होइन गीत गाउने एउटा ऊ होइन कति कति क्लासमा पढ्ने हो चारमा हो यता एउटा अर्को गीत जाओस् त ल तिमीहरूलाई धेरैले हेरे खाने एउटा गीत अलि हाईबाट टक्क मिलो मिठो गीत होइन अनि रमाइलो गरौँला अनि रमाइलो गरौँला नेपाल गान्छ भन्ने गीत गाउँथ्यौ नि तिमीले र त्यो गीत गाइदेऊ न काफलो खाने कुया मरिहुला जुनकिरी सिसाकी गुल्लीले सिसाकी गुल्लीले ओइ लाग्दैन यहाँ बढ्दै गयौला जुनकिरी तँ तिम्रो गुल्लीले तँ तिम्रो गुल्लीले अर्को एउटा गीत अब एउटा लास्टमा यति धेरैले हेर्नु भएको छ उतापट्टि एउटा तिमीहरूको स्वर सबैले रुचाउँछन् दशकृणहरू हाम्रो भाइहरू एकदमै सबैको मनमुटुमा बस्न सफल हाम्रो भाइरल भाइहरू हुन् दैलेखका हाम्रो विकासवादी भाइ अनि के अरे नवीनवादी भाइ एकदमै लोक स्टारमा गएर पनि भाइहरूले एकदमै तहल्का फिट्नु भयो धेरै भाइरल हुनुभयो गीतहरू पनि मिठो छ फेरि पनि भाइहरू काठमाडौँ जानुहुनेछ ल एउटा गीत अर्को ल एउटा जोडेको नाता तोडेर गयो
पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो। यति हो साथी बिर्नो कसरी म तिमीलाई बिर्छु, बिन्द बाटो बिन्जे कति पाउँछु भने तिम्रो काको छैन अझै मैले तिमीलाई जस्तै दिने सासु। भाइहरू आदरणीय दर्शकहरू, कलाकारको जिन्दगी जति भए पनि भाइहरू यति धेरै भाइरल हुनुभयो, तर उहाँहरूको पेसा पहिला चाहिँ जो गाडीमा प्यासेन्जरहरू आउनुहुन्छ यहाँ डुङ्गेश्वरमा गाडीभित्र बसेर गीत गाउने हाम्रो भाइहरू, आज पनि म गाडीमा आउँदा आउँदा उहाँहरूलाई यही अवस्थामा देखिराखेको छु, किनभने मलाई पनि एउटा चिनिराखेको भाइहरूलाई आज फेरि पनि यो गाडीमै बसेर आफूलाई गीत गाएर पैसा मागिरहेको देख्दा मलाई पनि फेरि चित्त दुखेको छ। तर भाइहरूलाई हामीले त गर्न केही सक्ने छैन भाइहरूलाई, तर मेरो तर्फबाट भाइहरूलाई खाजा खानको लागि म अलिकति पुरस्कारको व्यवस्था गर्छु है। ल दुई भाइले 500 रुपियाँ है खाजा खानु ल है, 17 दाइले दिएको, अनि त्यसपछि राम्रो गर्नु पढ्नु होइन, अनि त्यसपछि काठमाडौँ आएपछि अनि इन्द्रणीमा आउने व्यवस्था गराउँछु है म तिमीहरूलाई है, इन्द्रणीमा आएर गीत गाउने व्यवस्था गर्छु, अनि पढ्नु धेरै है ज्ञानी हुनु है, ओके ल बाई है, धन्यवाद है ल।